पहिले भन्दा त धेरै सुधार भएको छ तर अहिले पनि जुन रूपले सुधार हुनुपर्ने त्यो भएको छैन यसलाई चाहिँ हामीबाटै सुधार गर्नुपर्ने आवश्यकता मैले देखेको छु जसले हामीले कानून बनाउँछ हामीले ऐन बनाउँछ हामी पोलिसी लेभलमा छौँ त्यहीबाट सुधार गर्नुपर्छ सबभन्दा पहिले आफूबाट सुधार गर्नुपर्छ यो अत्यन्त कलङ्कित रूपमा अहिले रहेको छ यसलाई मेन कुरा भनेको यो हामीले कानुन बनायो ऐन बनाए तर यो बारेमा हामीले जनजनमा जानकारी गराएको छ कि छैन हाम्रो तिनवटा तहहरू छ स्थानीय तह छ प्रदेश सरकार छ सङ्घीय सरकार छ तिनवटै तहले यसलाई योजनाबद्ध ढङ्गले अगाडि लगाउनुपर्छ हामीले पाठ्यक्रममा पनि अगाडि लगाउनुपर्छ र यसलाई सरकारले विकास भौतिक विकासले मात्रै हुँदैन सामाजिक विकास त्यस्तै न्याय कसरी पाउँछ त्यसको विकास हामीले गर्नको लागि योजना नै हामीले यसलाई छुट्याउनु पर्ने हुन्छ जसरी भौतिक विकासलाई हामी छुट्याउँछौँ त्यसरी हामीले चेतनामूलक अभियानको लागि बजेट छुट्याउनु पर्ने आवश्यकता छ जबसम्म त्यो बजेट छुट्याउनु हुन्न जबसम्म चेतना अभिवृद्धि हुँदैन तबसम्म यो घटना भइ नै रहन्छ यो शिक्षाले नै बिस्तारै अन्त हुँदै जाने कुरा हो अघि नै मान्यज्यूले भनिसक्नु भयो यसलाई दुई पुस्ता लाग्छ भनेर यो भनेको हामीले देश विदेश अध्ययन गर्ने कुरा र शिक्षाबाटै यो अन्त हुँदै जान्छ युवा पिँढीहरूमा यसमा न्यूनीकरण भइरहेछ जुन पुरानो पिँढीहरू छ त्यसमा यो छँदैछ यो क्रमिक रूपले जाने कुरा हो तर यसको लागि सरकारले एउटा एकदम प्रभावकारी ढङ्गले ऐनको कार्यान्वयनको लागि एउटा चेतनामूलक अभियानै चलाउनुपर्छ जस्तो मलाई लाग्छ तिनै तहले जबसम्म यसलाई चेतनामूलक तहमा हामीले चेतनामूलक अभियान चलाउँदैनौँ तबसम्म यो तपाईँको न्यूनीकरण या उन्मूलन हुन सक्दैन त्यसलाई राजनीतिक दलले पनि आफ्नो घोषणापत्रमा राखेर अभियानको रूपमा नै चलाउनुपर्छ यो सरकारले मात्रै चलाएर हुँदैन यो सबै क्षेत्रले नागरिक समाजले सरकारले राजनीतिक दलले हामी आफैले सबैले यसलाई मनन गरेर योजनाबद्ध ढङ्गले जाने हो भने क्रमशः यो न्यूनीकरण हुँदै जान्छ यो अपराध कानुनी अपराध हो या सामाजिक अपराध हो किनभने प्रतिवेदन पढ्दै जाँदाखेरि उन्मूलन दुईचोटि तिनचोटि भइसकेको छ यो देशमा तापनि छँदैछ कमी बढी होला धेरै कमी पनि भएको छ म भन्दिनँ मेरो आमा हुँदासम्म मेरो घरमा कोही प्रवेश गरे भने मन्दिर त छोडिदिनुहोस् घरमा प्रवेश गरे भने उहाँ ढोकामा बसिराख्नुहुन्थ्यो पहिले सोध्नुहुन्थ्यो तिम्रो नाउँ के नामबाट जात छुट्यो भने ठिकै छ जात छुटिएन भने तिम्रो जात के सोध्नुहुन्थ्यो अनि माथि जान भन्नुहुन्थ्यो नभए नजानुहुन्थ्यो यो मैले उहाँलाई कति सम्झाएँ कि मैले अब राजनीतिमा लागेँ त्यस्तो नगरिदिऊ तिमीले जे जे भन्छु त्यो गर्छु भन्नुहुन्थ्यो त्यस कारणले यो अपराध सामाजिक चेतना हो र यो अपराध कसरी आयो त मैले पनि त जन्मदेखि सिकेर आएको होइन कसैले पनि सिकेर आएको होइन कसले सिकायो त कहाँबाट यसको उत्पत्ति भयो त फेरि हिन्दू बाहेक कहीँ पनि छैन यसलाई बिल्कुल तपाईँहरू सम्झनुहोस् हिन्दू धर्म बाहेक छुवाछुत न इस्लाममा छ न बौद्धमा छ कहीँ पनि छैन सिखमा पनि छैन यो हिन्दूमा मात्रै छ हिन्दूमा मात्रै किन भयो भन्ने कुरा भन्नुहुन्छ भने हाम्रो गुरुजीहरू पण्डितजीहरू हाम्रो पुराणले अस्ति सभापतिजीले मनुस्मृतिको चर्चा पनि गर्नुभयो यसले सिकाएको यो त हामीलाई ब्रह्मवाक्य जस्तो छ मलाई के लाग्छ भने यसको समाधान गर्ने हो भने जुन पुरोहितहरू हुन्छ नि घरमा गएर पूजा आजा गर्छ उनीहरूमा परिवर्तन आउनुपर्छ उनीहरूले पुराणमा परिवर्तन गर्नुपर्छ मलाई लाग्छ नभए यसलाई जतिसुकै हामीले त हेऱ्यौँ यो अपराध हो यसलाई धेरै सजाय गरौँ तर उन्मूलन हुँदैन हामी खोजिराख्यो उन्मूलन त्यो पाउन सक्दैनौँ एक दुई पुस्तापछि त होला मलाई लाग्छ जुन किसिमबाट एजुकेसनमा वृद्धि भइराखेको रहेछ भने आफै होला तर इमिडिएट हुन सक्ने अवस्था त्यो पुरोहितहरूले नै हामीलाई यो गलत हामी संस्कार दियौँ
यो संस्कार त वास्तवमा यिनीहरू हिन्दू धर्मको सबभन्दा ठुलो जाति यिनीहरू हो। त्यसलाई कसरी व्याख्या गर्यो भने त सिद्धिन्छ। यो हाम्रो मेन्टल सेटअपलाई जबसम्म हामी हटाउँदैनौँ तबसम्म परिवर्तन हुँदैन। यसको दुईटै पार्टलाई अध्ययन गर्नु पर्यो, सोसल पार्ट र कानुनी पार्ट। यसको मतलब केवल सोसल अभियन्ता मात्रै होइन कि कानुनी पार्ट पनि राख्नु। सोसल पार्टलाई अझ प्रचार प्रसारले के गर्नुपर्ने हो? यो एनजिओलाई राख्नु सत्ता ग्रुप अफ ब्राह्मणको एनजिओ बनाऊ, सम्झाउँ बुझाउँ गरोस्। मलाई लाग्छ त्यसले प्रभाव पर्छ भने, नभए जुन बसिसकेको छ मानव पटलमा त्यसले हटाउन बडो गाह्रो छ। पनिसमेन्टले मात्रै हट्दैन। Thank you.